českou plastuty má. अप्ठ्यारो समस्या पर्छ जब गराउन बोलाउन थाल्छन् तब ओहो अप्ठ्यारो समस्या पर्छ जब गराउन बोलाउन थाल्छन् तब सब प्राणै बिग्रन्छ नहुनु त्यही हुन्छ जे पर्छ त्यही टर्छ सोच्छन् सब ए लौ हो त आमा मुख हेर्दा ज्योतिषले राम्रै हुन्थे भन्थे भन्नलाई नाम मेरो चालिसे मान्छे म बतासे कर्की बुल्ले सधैँ दबार्छे तर पनि अल्पर फेर्छु त्यही ज्योतिषको कुरा मान्नाले गर्दा त यस्तो भयो यो ज्योतिषको कुरा नि पत्यारो हुँदो रहेछ त्यसैको कुरा विश्वास गरेर त मान्छेले यहाँ बाह्र किनेको कति फसा कति फसा पख तिनीहरू म छाड्छु म जसरी तिनीहरूको बदला लिन्छु म छाड्दै छाड्दै तिनीहरूलाई जसरी नि म छोड्दिनँ पख मैले पनि जाने जस्तो कुराहरू पख कहाँ छोड्छु पख मान्छे म बतासे तर पनि अल्पर फेर्छु त्यो चाहिँ आँ छैन तपाईँ चाहिँ आँ मेरी कता लो हो त अब मेरो जम्मा तिनवटा छोरा छन् है तिनवटा छोरामा दुईवटा अमेरिका एउटा जापान ए सुन न अझै डलर रे साटेर नेपाली भाइ ल्याइसक्यो खोइ हेर्नु त हजुरको दारी कति राम्रो छ यो क्याबको त कुरै नगर्नु अमेरिका र जापानको कमाल हो आहा यो त कति राम्रो खै मिल्दैन यो छुनै मिल्दैन यो गाउँमा देखाउनु पर्छ के तपाईँको कत्रो ठुलो मान हुन्छ थाहा छ गाउँमा हो र गाउँमा देखाएर आउँछु ल साँच्चै गाउँमा देखाएर आउँछु ल कति मजा हो नि बाबा त सायद गाउँले मलाई पूजा गर्न आउँछ हेरौँ न यति रमाइलो हो नि बाबा विदेशी डलर साट्यो अरे होइन त राम्रो छैन त राम्रो छ भने ती घिटी घिटी पनि गर्छ अन्त पनि देखाउनु पर्छ के हो विदेशी पैसा त धेरै छ त कहाँ गाउँमा देखाउनु गाउँमा देखाएर केही हुँदैन घरको बुढी गई लक्ष्मी आई अब खल्तीमा राख चालिस ए बाबा लौ भयो त अब पैसा लगाएर मेरो इज्जत राख्छु भन्थ्यो के को इज्जत राख्ने इस राख त्यसले अब त्यसको न मेरो मै खोज्नु पऱ्यो अब त्यसलाई गएर भएन केही सिफ लागेन म चाहिँ त्यसलाई पैसा माग्छु झन्डै जाइ खुद अब अफिसतिर लाग्छ
आज भोलि के भयो यो छोरीहरूलाई मैले भनेको पटक्कै मान्दैन, जन्माए हुर्काए बढाए यत्रो ठुलो बनायो मैले भनेको कुरा एउटा मान्दैन। होइन के भन्छ यो अहिले भर्खरै थिएँ सामान त्यहीँ थियो र पक्कै त्यो आवाराहरूको काम त होइन, लवलीसँग आउने केटाहरू त ज्यादा छोरी पत्ता लगा सर, मेरो रिपोर्ट लेखाउनु पर्यो। कसले हुनु नि सर, मेरो दिदीको बहिनी दिदीको हात माग्न आउँदा बाख्रा पो चोर्यो। तिम्रो दिदी भन्दा राम्रो थियो क्या त्यो बाख्रा? खै सर, तिनीहरू मर्दाहरूलाई मन पर्यो त्यसैले चोर्यो होला। ए हो, जाउँ त्यसो अफिसमा गएर रिपोर्ट लेखाउनु। हजुर मामी, किन बोलाउनु भएको? अब रिपोर्ट देखाउनु पर्यो। तिम्रो नाम के हो? अचम्म छ भाइ, लवलीको बोयफ्रेन्ड बाबीको बोय। ल अब यहाँ साइन गर्नुहोस्, जानुहोस्, म सँगसँग चाँडै पत्ता लगाउनु। अब देख्छन् केटाहरूले फोन फोनेको कानुनको पारा सारालाई। हेरपुरी आज पैसा चाहिँ भइहाल्यो, नराम्रो झ्याप तालले हान्यो अनि छुट्ने हो। देखाइदिनु पर्यो नि त हौ।
बस हेर बुढी, यो पुलिसले पनि आज भगाउनु न भगायो यार। जति कुदा नै हामीलाई छोप्न सक्ने होइन क्या, भविष्यमा बन्नेवाला डुन यो गाउँको। फेरि आउला है मोर आमामामा यार, एउटा बाख्रो के चोरेको थिएँ सासुकी छोरीले त यार, म भन्दा पनि ज्यान्जर भुइँतिर लिएर आया रहेछ यार। भागिहाल है मान्छे म बताउँछु कर्के बुढीले जति जबरजी, तर पनि अल्प अर्फ भेट्छु बात। ए यो कहाँ बाटो हो यो, म यहाँ आएर रोकिरहेको छु, यो नयाँ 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 बाटो नयाँ ठाउँमा छु, यो यताउति मैले चिन्दा चिनेन नि त यो बाटोमा। ए भाइ आउँदैछ भाइ, हजुर एकछिन है एकछिन, म यहाँ फोन हल्लाउँछु, एउटा भाइलाई म चिन्दा छु। भाइ यो बाटो कता जान्छ? यो बाटो चाहिँ दिउँसो त यहीँ हुन्छ हेर्नुहोस् हजुर है, राति चाहिँ कहाँ जान्छ मलाई थाहा छैन, तै पनि यहाँ पुरेर बस्नु न। दिउँसो त यहीँ बस्छ, राति चाहिँ कता जान्छ थाहा छैन मलाई। सुन्नु त मेरो अहिले अर्जेन्ट कुरा छ, एकचोटि तपाईँको मोबाइल दिनुहोस् त। ए मोबाइल पो चाहियो भाइलाई? दिने दिने अर्जेन्ट के, एक मिनट। हेलो, अँ यहाँ है यस्तो पऱ्यो, एकजना मान्छे यहाँ बाटो कुरेर बसेको छ हेर है, उसलाई धेरै भोक लागेको छ अरे, मेरो नजिकको मान्छे हो, त्यो स्याउ सुन्तला फलफुल केरा के छ सबै यहाँ लिएर आइदिन्छ। अँ प्याउँदैन अरे, के अरे मै गराउँछु, मै लिएर आउँछु, तैँले लिएर आउनु पर्दैन। नाम मेरो चालिसे मान्छे, म बतासे कहिले बिल्ले सधैँ झपर्छु, तर पनि सबमा पर्फेक्ट छु होइन त हजुर है। अँ म त्यो फलफुल लिएर आउँछु ल, ल म लिएर आउँछु भन भन। आज त फलफुल खान पाइयो, यस्तो यो सेन्चुरीमा पनि यस्तो मान्छे पाइयो आज है। मोटाइनु भयो क्या हो, है यति भइसक्यो खै त मेरो मोबाइल, ढङ्गेर त मेरो मोबाइल म सेल्फी हान्न आएको डाका, मेरो मोबाइल लिएर त फलफुल लिन जान्छु भने कहाँ लाग्छ, कालसँग गएको त्यो रुखमा सधैँ जिन्दा चोरी र डकैती।
घर परेर सुत्ने ठिक छ मा त होला नि यसले मेरो अपराध लेख्ने ल ठिक छ पनि उडाइदिने हो निर्वाचनमा निर्वाचन सफल र भव्य पारिदिन हुन श्री लाली काजी जुलाई क्षेत्र नम्बर एकबाट मुख्यमन्त्री पदका लागि उहाँले आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ चिन्ह दाबु र पनि दिएको छ खैटो प्रदान गरिएको छ चुनावमा कुनै पनि सफल पारिदिनु हुन उहाँलाई अप्ठ्यारो समस्या पर्छ जब गराउन बोलाउन थाल्छन् तब अप्ठ्यारो समस्या पर्छ जब गराउन बोलाउन थाल्छन् तब सप्रने बिग्रन्छ नहुनु त्यही हुन्छ जे पर्छ त्यही टर्छ सोच्छन् सब ए लौ हो त आमा